नमस्कार दर्शकबिन, जनताको अधिकार हेरेर बस्नु हुने यहाँ सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। जनताको अधिकारमा हामीले विभिन्न पक्षमा उठान गर्दै र देशको संसारिक विषयमा भलाकुसारी गर्दै आइरहेका छौँ र सोही क्रममा आज हामीसँग संविधान सभा सदस्य एवं पूर्व सांसद र नेकपा एमालेका नेता हरि उप्रेतीजी हुनुहुन्छ। उहाँसँग हामीले देशका संसारिक विषयमा भलाकुसारी गर्नेछौँ। हाम्रो साथमा रहनुहोला। यहाँलाई जनताको अधिकार कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद। आजभोलि कतिको व्यस्त हुनुहुन्छ? यति बेला चाहिँ देशमा बजेटकै विषयमा, नागरिकताको विषयमा छलफल भइरहेको छ। यहाँहरू चाहिँ अब ठुलो दल भनौँ न, एउटा प्रतिपक्षको एउटा ठुलो दल पनि हुनुहुन्छ नेकपा एमाले। कसरी चाहिँ भनौँ न, सरकारमा बसेका दलहरूलाई, सरकारलाई कसरी घजघजाइराख्नु भएको छ? कुन विषयमा भनौँ? अब यहाँले चाहिँ अब यति बेला होइन, अब भनौँ न, अब बजेटको पनि कुरा चलिरहेको छ, नागरिकताको विषयमा पनि कुरा चलिरहेको छ। अब यहाँहरूले चाहिँ कसरी चाहिँ खबरदारी गरिराख्नु भएको छ? होइन, हामीले यो बेला त्यो बेला भन्दा पनि निरन्तर देश र जनताको विषयमा अनुकूल हुने गरेर कुनै पनि कार्यक्रम, कुनै पनि बजेट, कुनै पनि विधेयक पारित हुनुपर्छ। त्यो मुलुकको हितको निम्ति, जनताको हितको निम्ति भनेर हामीले निरन्तर खबरदारी गरिरहेका छौँ र सच्चाइ र इमान्दारिताको पक्षमा अडिरहेका छौँ र जनतालाई समय अनुकूल उनीहरूलाई परेको सङ्कटमा जुधिरहेका छौँ। विकास निर्माणको कार्यहरूमा पनि निरन्तरता कहाँबाट हुन्छ, कसरी हुन्छ, झारिरहेका छौँ। त्यही त, जनताको हकितमा चाहिँ यहाँका पार्टी भनौँ न, विशेष गरी नेकपा एमाले चिन्तित छ होइन। जस्तै अहिलेको बजेट जुन ल्याउनु भयो अर्थमन्त्रीले, अहिले त उहाँ चाहिँ अब पूर्व अर्थमन्त्री भनौँ, निवर्तमान अर्थमन्त्री हुनुभएको छ होइन, उहाँको केस पनि चलिरहेको छ। यो विषयमा यहाँको पार्टीले, दलले भनौँ न, धेरै विभिन्न खालको खोजी नीति, अब अर्थमन्त्रीको बारेमा चियो चर्चा गर्नुभयो नि त, किन उहाँले ल्याएको बजेटप्रति यहाँहरू त्यति सन्तुष्टि हुनुहुन्थेन र? मूल कुरो के हो भन्दाखेरि, अरू दलका, बुर्जुवा दलका अर्थमन्त्रीभन्दा पनि कम्युनिस्ट पार्टीको अर्थमन्त्री हुँदा विशेष आशा गरिन्छ। त्यो कसले भन्दाखेरि, आधारभूत वर्गले, आधारभूत वर्गहरूको हितको निम्ति योजनाहरू आउँछ भन्ने अड्कल काटिन्छ। जस्तै यहाँको पार्टीले त्यस्तै अड्कल काट्नु भएको, अड्कल काटिन्छ। जस्तो के हुन्छ भन्दाखेरि, कम्युनिस्ट पार्टीहरूले ल्याउने बजेट भनेको त्यो प्रोग्रेसिभ बजेट, प्रगतिशील बजेट र प्रोग्रेसिभ ट्याक्सेसन सिस्टम है, प्रगतिशील कर प्रणाली। त्यो भनेको कस्तो हो भनेदेखि, होइन, धनी हुनेलाई पनि हामी, उद्योगीहरूलाई पनि, उद्योगलाई पनि फेसिलिटी दिने हो, तर उनीहरूको आम्दानीबाट कर लगाउँदै नहुने वर्गलाई अनुदान दिने हो, हुने वर्गलाई अझै प्रगति गर्नको निम्ति, राष्ट्रिय उत्पादन बढाउनको निम्ति फेसिलिट गर्ने पनि हो। र त्यति फेसिलिट गरिसकेपछि उनीहरूले गरेको उत्पादनबाट राज्यले कर लगाउँदै त्यो कर नहुने वर्ग, आधारभूत वर्गको हितमा ल्याउने हो, त्यो खालको हुनुपर्ने हो। जस्तो किसानहरूको है, अब यो कृषि प्रधान देश हो, मल खादका विषयमा बढी विनियोजन गर्ने, पर्याप्त विनियोजन गर्ने, किसानहरूको कृषि कार्यको लागि विनियोजन गर्ने, अब उखु किसानहरूको निम्ति उखु लगाउनको निम्ति आन्दोलनमै हुनुहुन्छ कि भनौँ न, उखुका किसानहरू होइन, हो, लामो समयदेखि अहिले पनि त उहाँहरूको कुरा सुनाइ भएको छैन, भएको छैन। अनि त्यो आन्दोलन मैले पनि त्यो माइतीघरसम्म ल्याएर त्यो किसानहरूलाई, हामी आफै पनि रिपोर्टिङमा गएको थियौँ कि त्यहाँ माइतीघरको, होइन, माइतीघर मण्डलमा अस्ति केही समय अगाडि भनौँ न, अर्थमन्त्रीले त्यो विषयमा चाहिँ त्यति उठान नगरेपछि फेरि पनि आएको छ कि त्यो न्युजहरू, जनताहरू चाहिँ त्यो विषयमा चाहिँ हुनुपर्छ भनेर चाहिँ माग गरिरहेको छ। सम्झौता के भने, त्यो सम्झौतामा मेरै हस्ताक्षर पनि छ, मैले नेतृत्व गरेको कारण चाहिँ सम्पूर्ण किसानहरूलाई उहाँहरूको खातामा 15 दिनभित्र, उखु बेचेको 15 दिनभित्र चाहिँ खातामा पैसा गइ दिने एग्रिमेन्ट भएको थियो। अनि उखु लगाउनको निम्ति उनीहरूलाई चाहिँ विभिन्न किसिमको अनुदान, प्राविधिक अनुदान होइन, प्राविधिक फेसिलिटीहरू, अनि लगाउनको लागि अनुदान, बजारको सुरक्षा, यो सबै कुराहरू त्यहाँ बुधाबाइज लेखिएको छ। त्यो कुराहरू
कार्यान्वयनको निम्ति त बजेट पनि भएन र त्यो अर्थमन्त्रीले चाहिँ जुन ल्याउनु पर्ने त्यहाँ पनि त्यति नआएको भनेर गुनासो छ नि त उहाँहरूको हैन एकदम एकदम हैन त्यसकारण भने आधारभूत वर्ग हामीले कुन कुरालाई प्रायोरिटी दिने हो प्राथमिकता केलाई दिने हो उत्पादनलाई दिने होइन उत्पादनलाई बजार सुरक्षालाई आज कृषि कार्यहरू घाटाको व्यवसाय भइराखेका छन् खेती गर्नुभन्दा नगर्नु फाइदा जस्तो हुन थालिसकेको छ होइन किनभने छिमेकी राष्ट्रमा अनुदानै अनुदानमा उत्पादन गर्छ त्यहाँको किसानहरूले अनि त्यो उत्पादन यहाँ हाम्रो देशमा उनीहरूले ल्याइकन बेच्दाखेरि पनि हाम्रो किसानले त्यतिमा बेच्न सक्दैन किनभने ऊ ऋणै ऋणमा उत्पादन गर्छ उसलाई गभर्मेन्टले चाहिँ सब्सिडी दिएको छैन संरक्षण गरेको छैन त्यो स्थिति भइरहेको छ त्यसकारण त्यस्ता किसानहरूलाई त्यस्ता उत्पादन गर्ने उत्पादनमूलक कार्यहरूलाई चाहिँ फेसिलिट गर्नु पऱ्यो अनुदान दिनु पऱ्यो जुन चाहिँ माथिल्लो वर्गलाई कर लगाउनु पऱ्यो उहाँहरूलाई पनि उत्पादन गर्नको निम्ति फेसिलिट गर्ने तर के उत्पादनमा कर लगाएर तल्लो वर्गलाई गरिब र धनीको बिचको खाडल हुन्छ नि हुने र नहुने बिचको जुन खाडल हुन्छ नि त्यसलाई पूर्ण कोसिस पूर्ण पर्यो भन्ने यहाँहरूको चाहिँ पार्टीको मान्यता पनि छ यहाँको चाहिँ व्यक्तिगत धारणा पनि छ तर बजेट ल्याउँदै गर्दाखेरि निवर्तमान हाम्रा अर्थमन्त्रीले सुरुमै कृषिको चाहिँ कृषिको बारेमा उहाँले चाहिँ आर्थिक छुट्याएको बजेट छुट्याएको कुरा चाहिँ उहाँले दाबी पनि गर्नुभएको छ र केही हदसम्म ल्याउनु पनि भएको छ के तर यो ल्याउँदै गर्दाखेरि कहाँ के कसो नमिलेको जस्तो लाग्छ यहाँ अब ल्याउँदै गर्दा भन्नु हो भनेदेखि अब देखाउन त उहाँले सुरुमै देखाउनु भएको छ कि कृषिलाई नै बढी जस्तो नेपाल एउटा कृषि प्रधान राष्ट्र भनेर उहाँले चाहिँ कृषिबाट नै सुरु गर्नुभएको छ तर यहाँहरूको चाहिँ मन कहाँनिर दुखे भनिदियो कि अहिले अब यत्रो मलको हाहाकार भइरहेको छ मल त यो पहिला छुट्याएको बजेटमा नि यो रोगै जस्तो भयो पहिला छुट्याएको बजेटमा पनि हाहाकार भइरहेको छ अब त्यसबाट पनि यसपालि 50% कटौती गर्दाखेरि भोलि स्थिति के होला होइन यी कुराहरूलाई बढी फोकस गर्नु पर्यो र अर्को कुरा के हो भनेदेखि बजेट निर्माणको बेलामा भएका घटनाहरू त्यो असामान्य घटनाहरू हो त्यो चाहिँ के भने राज्यले एउटा के भनेदेखि हामीले चाहिँ थाहा छ बजेट अब बजेटको चाहिँ कार्यक्रम सुरु भयो भनेपछि त्यो बजेट महाशाखामा कोही पनि इन्ट्री नै गर्न पाउँदैन थियो अब अहिले त्यस्तो खालको गतिविधि देखिएको छ यहाँहरूले खबरदारी पनि गर्नुभएको छ अहिले समिति पनि बनिसकेको अवस्था छ नि त होइन जुन वर्गलाई कर लगाउनु पर्ने त्यो वर्गलाई चाहिँ साक्षी राखेर बजेट बनाउने कुरो त राम्रो होइन नि होइन अब त्यस्तो कुराहरू आएको छ भनेपछि घात गरे कि जस्तो यहाँहरूले चाहिँ आरोप लगाउनु भएको छ नि त होइन अब के हुन्छ त अब अर्थमन्त्रीको विषयमा होइन अब के हुन्छ भन्ने कुरो अब उहाँले राजीनामा गर्नुभएको छ त्यो फेरि सकारात्मक पछि है किनभने छानबिनको लागि उहाँले खुला गरिदिनु भयो त्यही त छानबिन पनि क्लियर आउनु पर्यो अझै के भनेदेखि राजीनामा गरेर स्वतन्त्र आयोग गठन गरिदिएको अझै राम्रो हुन्थ्यो स्वतन्त्र मतलब पूर्व न्यायाधीशहरू राखेर अनुभवी व्यक्तिहरू रेपुटेड व्यक्तिहरू राखेर गरेको अझै राम्रो हुन्थ्यो होइन ठिक छ उहाँले राजीनामा गर्नुभयो र उहाँले कमजोरी गर्नु भएको छ छैन त्यो त अब सबै प्रमाणहरू त्यहाँ छानबिनपछि आउँछ केही समय हामी सबैले धैर्यता गरौँ होइन सबै राम्रै होस् उहाँले अब राम्रै गर्नु भएको छ भने परिणाम पनि राम्रै आउँछ कि होइन त्यो पक्षमा त यहाँहरू अब एउटा ठुलो पार्टी प्रमुख प्रतिपक्षले पनि त सहयोग गरिदिनु पर्यो नि त गठबन्धनलाई होइन गठबन्धनले राम्रो काम गरेछ नि राम्रै भनिदिनु पर्यो उहाँहरूले काम बिगार्नु भएको छ भने त्यो त देश र जनताको हकितको लाग्यो यहाँहरूले खबरदारी गरेर बाटो देखाइदिनु पर्यो होइन भोलि यहाँहरू पनि सरकारमा जानुहुन्छ सरकारमा गएपछि अब ती पार्टीहरूले फेरि यहाँहरूलाई खबरदारी गर्छ होइन सरकारमा गए पनि हाम्रै अर्थमन्त्रीले पनि त्यो गर्नुहुन्छ भने त्यो कुरोको हामी विरोध गर्छौँ जहाँ जुनै होस् आफ्नो पार्टीको होस् जहाँ अर्को पार्टीको होस् गलत काम गर्छ जनताको अहितको लागि गर्छ भने यहाँहरूले चाहिँ खबरदारी गर्नु एकदम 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 गर्छौँ है त्यसको लागि हामी के भनेदेखि यो मुलुक र सम्पूर्ण जनताको शिर ठाडो पार्न भनेर विकसित देशको जनताको सामनेमा हाम्रो जनताको पनि शिर ठाडो हुनु पऱ्यो नेपाली जनता भनेर लाग्यो होइन कुनै दल विशेष त एउटा आधार त चाहिन्छ होइन एउटा कम्युनिस्ट पार्टीमा छु कि कीबाट हाम्रो उद्देश्य पुरा हुन्छ भनेर तर के भने सम्पूर्ण नेपाली जनताको निम्ति नेपालको निम्ति हामीलाई लागेका बनाउनको निम्ति जस्तै बजेटमै अहिले गठबन्धन सत्ता गठबन्धनप्रति यहाँहरूको चाहिँ एउटा अविश्वास देखिरहेको अवस्थामा अब सत्ता गठबन्धनको चाहिँ यो जुन एउटा मिलोमतो गरेर गइराख्नु भएको छ नि सहमतिमा सरकार चलाइराख्नु भएको छ नि त यसको अब भविष्य
कति लामो या छोटो अब कतिसम्म दीर्घकालीन कतिसम्म टिक्ला त अब होइन एक त के भनेदेखि यो गठबन्धन के का लागि भन्ने म प्रश्न गर्छु मुलुक बनाउनको निम्ति जनताको समृद्धिको निम्ति हो भनेदेखि अझै यो यो भन्दा नै ठुलो गठबन्धन पनि गरौँ न होइन अझै अरू एक दुईवटा सन्तुष्टि हुनुहुन्न होइन गठबन्धन प्रति होइन गठबन्धनको उद्देश्य प्रति उद्देश्य विपरीत उहाँले चाहिँ उद्देश्यमा काम गर्नुभएको छ उद्देश्य विपरीत काम गरेको यहाँले देख्नुभयो अहिले वाहन कार्य देशलाई बनाउने कार्य देशलाई चाहिँ चाँडै विकास गर्ने कुरामा गठबन्धन गरौँ न गरौँ न त्यो गठबन्धन यो मुलुकले खोजेको छ निहित स्वार्थ पुरा गर्नको निम्ति तिन तिन महिना छ छ महिनामा मन्त्री चेन्ज गर्नको निम्ति राजनीतिक नियुक्तिहरू दिनको निम्ति आफ्ना वरिपरिका मान्छेहरूलाई पोस्नको निम्ति गठबन्धन हुनु हुँदैन त्यो गठबन्धन राष्ट्रको निम्ति घात हुन्छ त्यसैको गठबन्धनको आयु लगभग लगभग छोटै देख्नुहुन्छ होइन तुच्छ तुच्छ स्वार्थको निम्ति गठबन्धन हुनु हुँदैन स्वार्थ स्वार्थ बिच जोडेर त्यो गलत उद्देश्यहरूलाई पनि यो यो एउटा संसदीय व्यवस्थाको यो एउटा नराम्रो पक्ष पनि हो कि मतलब न गलत स्वार्थहरू पनि जुटेर बहुमत पुर्याउने र राम्रा उद्देश्यहरू बोकेको राम्रा व्यक्तिहरूलाई पन्छाउने र आफ्नो निहित स्वार्थ पुरा गर्दै जाने संसदीय व्यवस्थाका धेरै राम्रा पक्षहरू पनि छन् तर यी नराम्रा पक्षहरू पनि छन् यो तलसम्म पनि गएको छ त्यही त यहाँले यो सल्लाह सुझाव दिइराख्नु भएको छ होइन प्रतिपक्षमा बसेर कराई पनि राख्नु भएको छ खबरदारी गरिराख्नु भएको छ हो तर सत्तारूढ दलले चाहिँ यो कुरालाई चाहिँ किन मनन गर्न सक्नु भएको छैन के उहाँ चाहिँ अब उहाँहरू बिचमा नैतिकता नभएर हो कि के हो त संकीर्णता होइन किनभने सत्तामा बसिरहनु भएको छ जनताको हकितको लागि काम गरौँ भनेर तर अहिले एउटा माखो पनि मार्न सकि नसकेको अवस्था जनताले नि भनिरहेको अवस्था छ नि त अब यहाँहरूले त झन् भनिराख्नु भएको छ कि होइन यो गर्दाखेरि अब उहाँहरूले चाहिँ जनताको हकितको लागि कसरी काम गर्दा राम्रो हुन्छ त किनभने यहाँहरूले त सुझाव पनि दिन सक्नुहुन्छ नि त होइन म के भन्न चाहन्छु भने राजनीतिक परिवर्तन हो राजनीतिक परिवर्तन जनताले निश्चित सपनाहरू देखेका थिए कि अब हाम्रा हक भोक अधिकारका कुराहरू हाम्रा दिनचर्याका कुराहरू हाम्रा आर्थिक समृद्धिका कुराहरू अब पुरा हुने दिन आयो भनेर हामी सुखी हुन चाहन्छौँ भनेर त्यो कुरा त्यो कुराहरूमा अहिले कुठाराघात भइरहेको छ राजनीति परिवर्तन यहाँलाई यहीँनिर रोके यहाँको अब सर्दे भनौँ न यहाँको पार्टीको अब अध्यक्ष केपी ओलीज्यूले पनि सुखी समृद्धि नेपाल सुखी नेपाली भनेर चाहिँ एउटा जुन एउटा नारा ल्याउनु भएको थियो कि त्यो नाराले चाहिँ एमाले भित्रैका नेताहरूलाई नि पोलेको अवस्था थियो नि त होइन तर त्यो नारा त पुरा भएन त्यो नारा चाहिँ अहिलेको चाहिँ अब सत्ता गठबन्धनबाट पुरा होला भन्ने अपेक्षा पनि गरिएको थियो नि त त्यो पनि अहिले पुरा हुन सकेन कि जुनै नेता आए पनि सरकारमा कुनैले पनि माखा नमार्दो रहेछ त होइन जनताले त्यसरी नै बुझिरहेको अवस्था छ कि यहाँको चाहिँ स्पष्ट धारणा के छ त होइन एकदम मैले अहिले भनिसकेँ राजनीतिक परिवर्तनसँगै जनताको दिनचर्यामा परिवर्तन आएन उहाँहरूलाई ल्याइएको अधिकारको उपभोगको कुराहरूमा खासै परिवर्तन आएको छैन अनि यो व्यवस्था नै के भने कौवालाई बेल हर्षन बिस्मत भन्छ नि जनतालाई त्यस्तो भइराखेको छ र बिस्मत मान्न थालिसकेको छ अब होइन यो परिवर्तन नै आएको छैन होइन हामीलाई चाहिँ हाम्रो दिनचर्या चाहिँ हाम्रो चाहिँ दिनानुदिन हाम्रो चाहिँ घट्दो अवस्थामा छ परिवर्तनले के गर्ने यो कारणले उहाँहरूमा नैराश्यता एउटा प्रणालीप्रति नै नैराश्यता लाज लाग्नु पर्ने राजनीति दलका नेताहरू जो देश र जनताको लागि म केही काम गर्छु भनेर प्रतिबद्धता जनाएर उहाँहरू सरकारमा बस्नु भएको छ दल खोल्नु भएको छ अहिले नयाँ नयाँ दलहरू पनि खोलिरहेको छ र उहाँले गर्न खोजेको के हो त अब के हो यही कुरो एक त बहुमतको सरकार ढाल्नै हुँदैन थियो एक डेढ वर्ष बाँकी थियो 3.5 वर्षमा जुन गतिमा विकास भएको थियो नि त्यो गतिमा विकास हुने हो भने 10 वर्षमा यो देश बन्थ्यो कि सानो मुलुक न हो थोरै जनसङ्ख्या भएको अरू देशको छिमेकी देशको प्रान्तभन्दा पनि सानो मुलुक हो यो बनाउनलाई समय लाग्दैन त्यस्तो देश थियो के तर के भनेदेखि अब यसप्रति एकले राम्रो गर्यो भने अर्कोले त्यसलाई भत्काउनै पर्ने है राम्रो र नराम्रो हित र अहित छुट्याउने भन्दा पनि त्यसलाई चाहिँ खप्नै नसक्ने संकीर्णता त्यो स्थिति देखियो अब भनौँ न हाम्रै पालामा
पटक पटक मन्त्रीहरू भइसक्यो, हामी पनि निरन्तर राजनीतिमा लागिरहेको छ, हामी ग्रास रुटमा बसेर काम गरिराखेका छौँ है। तर के भनेदेखि उहाँहरू अब हित र हित भन्दा पनि यस्तै गठजोड गर्ने, यस्तै खालको चाहिँ स्वार्थहरू जुटाउने, बहुमत पुर्याउने अनि ढाल्ने यो खालको गतिविधि भइरहेको छ। यो खालको गतिविधि अहिलेको सत्ता दलका गठबन्धनका मात्रै होइन कि पहिलेदेखि नै यो रोग चाहिँ एउटा राजनीतिमा चाहिँ देखिएको अवस्था छ। र हामीले यो राजनीतिको विषयमा छलफल गर्दै गर्दाखेरि केही समय अगाडि हाम्रो स्थानीय चुनाव पनि भएको छ। सत्ता दल अब सत्ता गठबन्धनकै भित्रबाट यसका यस भनौँ न एकीकृत यसका चाहिँ अध्यक्ष माधव नेपाल अहिले चाहिँ केही समय अब आफ्नै गठबन्धनमा चाहिँ रुष्ट पनि देखिनु भएको छ कि काङ्ग्रेस र माओवादीले चाहिँ बढी चुनावमा फाइदा लिए, हामी चाहिँ अब अलिकति बेफाइदामा छौँ, हामीलाई चाहिँ अलिकति दुरुपयोग गरियो कि भन्ने खालको उहाँको अहिले चाहिँ त्यस्ता खालका शब्दहरू आइरहेको अवस्था छ कि होइन। उहाँ यस्तो अब रुष्ट भइरहेको अवस्थामा एमालेको चाहिँ उहाँसँग मिलोमध्ये कस्तो होला त आउने अब सङ्ग्रह अब त्यो मेरो शीर्षस्थ नेताहरूले मूल्याङ्कन गर्ने कुरा हो होइन। म चाहिँ के भन्छु भनेदेखि राम्रा राम्रा बिचमा पनि गठबन्धन होस् जो मुलुक बनाउनको निम्ति लाग्नु भएको छ, जनताको समृद्धि दिनको निम्ति लाग्नु भएको छ, सुखी नेपाली समृद्ध नेपाल हेर्न चाहनुहुन्छ, त्यो बिचमा पनि एक किसिमको गठबन्धन होस् म चाहन्छु। यो देश बनाउनु समय लाग्दैन, मैले अरू इन्टरभ्यूमा पनि भनेको छु, म संविधान निर्माणपछि संविधान बोकेर म दक्षिण कोरिया गएँ है। अनि जाँदाखेरि त्यहाँ मलाई एउटा होटलमा राखेको थियो, मैले रातभरि हेरेँ त्यो, त्यहाँ कोही व्यक्ति हिँडेको देखिँदैन थियो, गाडीबाट उतै दौडेको देखिन्थ्यो है, काम रातभरि द्रुत गतिमा भइरहेको थियो, ठुला ठुला भौतिक निर्माणका कामहरू भइरहेको थियो, यस्तो गतिमा त्यो विकास दौडिएको देखिन्थ्यो क्या, कुरुर दौडिएको देखिन्थ्यो विकास है। अब हामीहरूले धान पठाएको मुलुक थियो, अनिकाल लाग्दाखेरि भोकमारी लाग्दाखेरि त्यो मुलुकको गति हेरेर अनि भोलिपल्ट संसद त्यहाँको पार्लियामेन्टमा हामी गयौँ र मैले त्यहाँको सांसदलाई सोधेँ तपाईँहरूले यो मुलुक यति चाँडै यो गतिमा यस्तो समृद्धि कसरी ल्याउनु भयो भनेर मैले सोधेँ। उहाँले भन्नुभयो हेर्नुहोस् युद्ध मैले नै गरेको हो पुरानो राज्य संरचनाको विरुद्ध, त्यसपछि संविधान बनाइयो, त्यो संविधानलाई कार्यान्वयन गरियो र त्यो कार्यान्वयन पछि हामीले त्यो कनिका छर्याई जस्तो बजेट छरेनौँ, हामीले शिक्षा क्षेत्रमा 5 वर्ष लगातार सम्पूर्ण बजेट लगायौँ अनि अर्को 5 वर्ष स्वास्थ्य क्षेत्रमा लगायौँ, एवं रीतले हामीले प्याकेज प्याकेजमा योजनाहरू ल्यायौँ र त्यो शिक्षा क्षेत्रमा जुन प्याकेजमा योजना ल्यायौँ त्यो शिक्षा क्षेत्रको विकास हुने बित्तिकै तीबाट धेरै अवसरहरूको सिर्जना भयो, धेरै अवसरहरूको सिर्जना भयो, तीबाट आविष्कारका कुराहरू आयो, धेरै कुराहरू त्यहाँबाट आयो, त्यसरी हामीले प्याकेजमा ल्यायौँ, त्यो प्याकेजमा ल्याउनु पर्दो रहेछ, छर्नु बजेट छर्नु हुँदो रहेछ सबै कुरामा। अब जस्तो कृषि क्षेत्र हो भने 5 वर्ष कृषि क्षेत्रलाई उठाइदिने, जुरुक्कै उचालिदिने होइन, अनि त्यसले त उत्पादन बढ्छ, अनि आज त्यसरी मैले गरेर आज त्यो विकासको अनुभूति आज त्यो विकासको उपभोग त्यो विकासको अनुभूति म आफैले गरिरहेको छु भन्नुहुन्थ्यो कि सबै कुरा त्यो आन्दोलन के अरे सङ्घर्ष गरी त्यो पुरानो संरचना भत्काई नयाँ संविधान निर्माण गरी त्यसलाई कार्यान्वयन गरी अनि त्यसलाई चाहिँ विकास गरेर अनि चट्ट त्यो विकासको अनुभूति गरिरहेको छु भनेर चट्ट चुरोट तानेर चाहिँ एकदम हर्षोल्लास रूपमा चाहिँ त्यसरी मतलब मैले भन्न खोजेको हामीले चाह्यौँ भनेदेखि यो त यति सानो मुलुक हो नि, यति थोरै जनसङ्ख्या भएको र प्राकृतिक स्रोत साधनले भरिपूर्ण देश हो, यो बनाउन हामीले चाह्यौँ भने नि बरु म आफू धनी हुनलाई एक पुस्ता लाग्ला, एउटा पुस्ताले दुःख गर्नु पर्ला धेरै अझै होइन, तर देश बनाउन अब किनभने हामी राजनीतिक रूपमा परिवर्तन गरिसकेका छौँ, अधिकारहरूमा हामीले स्थापित गरिसकेका छौँ, त्यो अधिकारलाई उपभोग गर्ने वातावरण बनाउँदै देशलाई अगाडि बढाउने 10 वर्षमा यो बन्ने देश होला, यो म आफैलाई कन्फिडेन्स जनताप्रति प्रतिबद्धता छोटो 10 मिनट हामी छोटो ब्रेक लिन चाहन्छौँ, यहाँ हाम्रो साथमा रहनुहोला, पुनः हामी केही समय बिताउनेछौँ।
यो मैदानमा आवाज त्यति बेला खन्किन्छ जब ब्याटले चौका छक्का वर्षा गराउँछ। ब्याट्सम्यानमा स्पिरिट र स्पिडको तालमेलले मात्र रन सम्भव हुन्छ। धन्य छ है नेपाल टेलिकमको 4G जस्तै हामीलाई यति दुर्गम ठाउँमा बसेर पनि यो सुविधा दिएको छ। त्यो पनि ननस्टप नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ, जसले गर्दा आज मेरो खेललाई नेपालभरि जहाँबाट पनि हेर्न सजिलो भएको छ। नेपाल टेलिकम, राष्ट्रको संचार। दर्शकबिन, छोटो ब्रेकपछि पुनः हामी जनताको अधिकारमा आएका छौँ। यहाँले हेर्दै हुनुहुन्छ, यति बेला हामीले चाहिँ देशको समसामयिक राजनीतिक विषयमा बजेट र नागरिकता र देशको विकास प्लस हामीले चाहिँ मधेसको आवाज आज हामीले उठाउनेछौँ। आज हाम्रो टेलिभिजनमा संविधान सभा सदस्य एवं पूर्व सांसद र नेकपा एमालेका सक्रिय नेता हरि उप्रेतीज्यू हाम्रो स्टुडियोमा आउनुभएको छ। उहाँसँग हामीले राजनीतिक विषयमा बहस गरिरहेका छौँ। हाम्रो साथमा रहनुहोला। पुनः यहाँलाई जनताको अधिकार कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। र यति बेला हाम्रो देशमा र राजनीतिक दलभित्र पनि र जति पनि विज्ञ व्यक्तिहरूको माझमा चाहिँ नागरिकता विधेयकको बारेमा चाहिँ चर्चाको विषय बनेको छ। अहिले न्युजमा अनि फ्रन्ट लाइनमै यो नागरिकता विषयको विषयलाई चाहिँ उठान भइरहेको छ कि पत्रकारिताले पनि यसलाई महत्त्वपूर्ण रूपमा चाहिँ उठाइरहेको अवस्था छ। यो विषयमा नेकपा एमाले पार्टीले चाहिँ कसरी लिनुभएको छ? यो विषय जायज हो, यसलाई उठाउनुपर्छ या दबाउनुपर्छ? होइन, हामीले नागरिकता विधेयक त हामीले पेसै गरेका थियौँ। त्यो पेस गरेकोलाई हटाएर नयाँ ल्याउने कुरो न हो। अहिले म के भन्छु भने, कसले पेस गरेको थियो नागरिकता विधेयक, त्यो विषयभन्दा पनि नागरिकता र हाम्रो सानो मुलुक नागरिकताको विषय अत्यन्त संवेदनशील विषय हो र कुनै पनि मुलुकले नागरिकताको अवधारणा, उसको क्यारिङ क्यापेसिटी, उसले कति जनतालाई चाहिँ फेसिलिटेट गर्न सक्छ, मुलुकमा आनन्दसँग राख्न सक्छ, त्यो कुरा पनि महत्त्वपूर्ण हुन्छ। र अर्को कुरा के छ भनेदेखि, नागरिकता कुनै पनि ठाउँको, त्यो देशको आदिवासी, त्यो देशको जनता माइनोरिटीमा पनि पर्नु हुँदैन। होइन, मैले भन्न खोजेको, मैले कतै पनि फिलिङ्सको कुरा गर्न खोजेको होइन, मैले भन्न खोजेको कुरो के हो भनेदेखि, विकसित देशको जनताहरू हुन्छ नि, जस्तो भारतकै जनताहरू हुन्छ नि, म एउटा उदाहरणको रूपमा मैले लिएको छु है, जस्तो भारतको 100 या 160 हुन्छ नि, त्यस्तै त्यो जनता पनि त्यति नै भारी पर्छ। किनभने उसको मुलुक त 100 वर्ष अगाडि स्वतन्त्रता ल्याइसकेको मुलुक, अङ्ग्रेजकै शासनको बेलामा शिक्षाको विकास गरिसकेको मुलुक र अरबौँ जनतामा खारिएको जनशक्ति, त्यो के हुन्छ भनेदेखि, त्यो नागरिक मधेसमै आउँदाखेरि पनि मधेसको जुन हाम्रो मधेसी चाहिँ धरतीपुत्रहरू छ, उनीहरू माइनोरिटीमा पर्नु हुँदैन भने, मतलब उनीहरू राजनीतिक रूपमा, आर्थिक रूपमा, औद्योगिक रूपमा, बजारीकरणको रूपमा उनीहरू खारिएको जनशक्ति छ त्यो, अनि सबै अवसरहरू उनीहरूले होल्ड गरिदियो भनेदेखि हाम्रो मधेसको जनता त त्यो पछाडि पर्छ। उनीहरूको सोरुमको जुत्ता पुस्नेदेखि काम हुँदैन। एकैछिन रोकेर, अहिले पनि राजनीतिक दलले मधेसका जनतालाई चाहिँ विभेद गरिरहेको अवस्था छ नि त। जनताहरूको न नागरिकताको कुरा होस्, चाहे चाहिँ विकासका कुरा होस्, जुनै पनि यहाँले भन्नुभयो नि, शिक्षा, राजनीति, हरेक कुरा पनि मधेसलाई चाहिँ अहिले हेपिएको अवस्था मधेसका जनताले भनिरहेको छ कि होइन। यहाँ चाहिँ प्रतिपक्षको ठुलो पार्टी पनि पटक पटक सरकारमा बसिरहनु भएको छ। अहिले सत्तारूढ दलले राजनीतिमा गएर सरकारमा बसे पनि मधेसको जनताको आवाज किन उठ्न सकेको छैन र यो नागरिकतामा पनि अङ्गीकृत नागरिकताको विषयमा अहिले पनि टुङ्गो लागेको छैन कि होइन। यहाँको पार्टीको र यहाँको व्यक्तिको धारणा के छ त? होइन, मधेसको के भइराखेको छ भने, म मधेसमा अहिले जुन सच्चा नागरिक दोस्रो भूमिपुत्र होइन, उहाँहरू त दबिएर अहिलेसम्म राष्ट्रको मेन स्ट्रिममा आउन सक्नु भएको छैन त, कहिलेसम्म उहाँहरू चाहिँ त्यही दबिएर बस्ने भन्ने कुरा हो कि? म यही विषयमा मैले भन्न खोजे पनि यही हो कि, त्यहाँको धरतीपुत्र, मधेसको धरतीपुत्र, जो मधेसको बाउ आमाको नागरिकता बन्यो, अहिले यो विधेयक पारित नहुँदाखेरि छोराछोरीको नागरिकता बनेको छैन, उनीहरू त
गतिमा छन् नि त उनीहरूको पढाइ क्याम्पस ज्वाइन त्यसपछि विदेश जाने कुराहरू स्कलरसिप प्राप्त गर्ने कुराहरू त्यो युवाहरू के भइराखेको छ भने अहिले रोकिएको अवस्था छ त्यो त्यसले के गरिरहेको छ उनीहरू धेरै तनावमा म देखिरहेको छु त्यहाँ युवाहरू यो नेपाली नागरिकका सन्तानले यसरी रुक्नु भएन नागरिकता उहाँहरूले पाउनु पर्यो त्यो युवाहरूले पाउनु पर्यो होइन भने त्यो युवा जेनेरेसनले पनि के गर्छ भनेदेखि विभेदमा परेको महसुस गर्न थाल्छ विभेदमा परेको महसुस गर्ने बित्तिकै विद्रोही हुन्छ विद्रोही हुने बित्तिकै द्वन्द्व हुन्छ द्वन्द्व हुने बित्तिकै द्वन्द्व पीडित जन्मिन्छ द्वन्द्व पीडितले फेरि अर्को चरणमा चाहिँ तपाईँलाई चाहिँ हतियार उठाउँछ एवं रीतिले जान्छ त्यस कारण हामीले समतामूलक समाजको विभेदरहित समाजको सिर्जना गर्नको निम्ति हामीले त्यो नेपाली नागरिकका सन्तानहरूलाई एकदम फ्यासिलेट गरेर नागरिकता दिनुपर्छ तर यसको मतलब विदेशी नागरिकहरू हुन्छ नि विदेशीहरूलाई हाम्रो खुल्ला बोर्डर पनि छ त्यो चाहिँ अत्यन्तै कठोरताका साथ नियन्त्रणमा ल्याउनुपर्छ मैले त्यो भन्न खोजेको मतलब म भारत विरोधी पनि होइन किनभने हाम्रो खुल्ला बोर्डर छ हाम्रो मधेसलाई नै जोगाउनको निम्ति मधेसी पुत्रहरूलाई नै जोगाउनको निम्ति मधेसका धरती पुत्रलाई नै जोगाउनको निम्ति हामीले बाहिरी प्रवेशलाई रोक्नुपर्छ हाम्रो ती मधेसबाटै उद्योगपति जन्मिनु पर्यो राजनीतिमा अगाडि हुनु पर्यो बजारमा अगाडि हुनु पर्यो सामाजिक सांस्कृतिक रूपमा अगाडि हुनु पर्यो हामी म फेरि भारतबाट प्रवेश गरेको मात्रै भन्दिनँ तपाईँलाई चाइनाबाट प्रवेश गरेर हाम्रो चाहिँ पहाडतिर नागरिक लिएर बस्यो भने नि त्यो चाइनिज नागरिकसँग हाम्रो नागरिकले प्रतिस्पर्धा गर्न सक्दैन सक्छ सक्दैन किनभने कुनै पनि देश विकसित हुन्छ नि त्यो विकसित हुनमा त्यो त्यहाँको जनताको मानसिक रूपमा विकास भइसक्या हुन्छ उसको क्षमताको अभिवृद्धि भइसक्या हुन्छ त्यो क्षमताको अभिवृद्धिलाई हाम्रो भर्खर लोकतन्त्र आएको भर्खर बामे सरेको भर्खर अधिकारको उपभोग गरेको जनशक्तिले प्रतिस्पर्धा गर्न सक्दैन त्यस कारण हामीले हाम्रै देशको मधेसी कोटा छ मधेसी आयोग छ आदिवासी जनजाति आयोग छ मुस्लिम आयोग छ 13 आयोग छ जुन 13 आयोग मार्फत सम्पूर्ण जनतालाई अधिकार स्थापित गर्नको निम्ति समेट्नको निम्ति त्यसले भूमिका खेल्छ त्यस कारण हामीले पहिला आफ्नो देशका विभिन्न जाति होलान् विभिन्न धर्मावलम्बी होलान् तर ती नेपाली हो तिनीहरूको संरक्षण गर्ने किसिमको संरक्षण गर्ने किसिमको हामीले नागरिकताको पोलिसी ल्याउनु पर्छ यहाँलाई चाहिँ मैले यहीँनिर रोके जस्तै नेपाली नागरिकलाई चाहिँ यहाँले संरक्षण गर्नुपर्छ सरकारले राज्यले यो गर्नुपर्छ भन्नुभयो तर पनि रङको रूपमा होइन कलरको रूपमा भनौँ न ठाउँको रूपमा अहिले पनि राज्य सत्ताले हेपिरहेको अवस्था छ नि त दमन गरिरहेको अवस्था छ नि त होइन त्यसको लागि त राज्यले यदि गर्न नसके पनि जनताको हक हितको लागि यहाँहरू जस्तो दलहरू हुनुहुन्छ नि त च्याउ उम्रेभन्दा बढी दलहरू छन् कि उहाँहरूले के गरेर बसेछ भन्ने चाहिँ प्रश्न फेरि यहाँलाई मैले गर्दैछु कि होइन अहिलेसम्म पनि उहाँ देशमा लोकतन्त्र आयो गणतन्त्र आयो होइन संहिता आइसकेको छ हरेक फर्म्याटमा एउटा काम भइरहेको अवस्था छ नि त होइन तर पनि ती जनताको दुःख पीडा र उसले पाउने हक अधिकार विकास जहाँको तै छ नि त आज खाडी मुलुक जानु परिरहेको छ होइन खाडी मुलुक जान पनि एउटा कति दुःख गरेर काम गरिराख्नु परेको छ त्यहाँबाट अझै काम गरेर आउने होइन अझै आर्थिकको त अब परै हुन्छ होस् बाकसमा चाहिँ आउनु परिरहेको छ कि मृत्युवरण गरेर आउनु परिरहेको अवस्था छ होइन सरकारले टुलुटुलु हेरिरहेको छ राजनीति दलले टुलुटुलु हेरिरहेको छ निकास कसरी हुन्छ भन्ने कि अब अनि यही अहिलेको छलफलको विषय पनि यही नै हो हामीले मुलुक बनाउन सकेनौँ जे जिम्मेवार दलहरूले मुलुक बनाउनु पर्यो यो मुलुक बनाउनको निम्ति गठबन्धन हुनु पर्यो प्रतिबद्धता हुनु पर्यो प्रतिज्ञा हुनु पर्यो हाम्रो भनाइ नै यही हो आज यहाँले भनिहाल्नु आज आफ्नो देशमा अवसर नपाएर हामी चाहिँ हाम्रो युवाहरू विदेश गएको छ ऋण गरेर गएको छ अझै गाउँघरमा त मिटेर ब्याजहरूसँग त्यो पैसा लिएर गएको छ घर खेत यता साउले खाइदिन्छ उताबाट उसले चाहिँ कतिपय रोगी भएर आएको छ कतिपय बाकसमा लास्ट एयरपोर्टमा गएर बस्ने हो भनेदेखि एयरपोर्टमा गएर बस्ने हो भनेदेखि त्यो लासहरू देखेर त्यो कोलाहल त्यो चित्कार देखेर त्यहाँ त्यस्तो अवस्था छ यहाँ चाहिँ विभिन्न सत्ता गठबन्धन होस् या त राजनीतिक दलहरू चाहिँ झगडा गरिकन एउटाले एउटालाई आरोप लगाएर
दोरी खेलिरहेको अवस्था छ, ठुला दलका ठुला नेता बनाउँदाहरू पनि त होइन, त्यस्तो छ नि त होइन, त्यसले गर्दाखेरि त जनतामा कति वितृष्णा छ होइन, जनताको अवस्था कहिले सुध्रेला, कहिले सुखी खुसी होला भनेर चाहिँ जनताहरूले चाहिँ राजनीति दललाई होस् कि सरकारलाई होस् कि राज्यलाई होस् कि प्रश्न गरिराख्नु भएको छ, तर समाधान त भएको छैन, भएको छैन, अब निकास कसरी खोज्ने भन्ने होइन, यही मेरो भनाइ पनि यही हो, हामीले एकदमै गलत ढङ्गले हेरिराखेका छौँ, गलत गठबन्धनहरू गरिराखेका छौँ, राजनीतिक सत्ता चाहिँ ओगट्नको निम्ति मात्रै हामीले गठबन्धन गरेर भएन, हामीले गठबन्धन देश र जनताको निम्ति, ती युवाहरू त्यो खाडीमा गएका युवाहरूको निम्ति, त्यो विदेशी कोठीमा बेचिएका महिलाहरूको निम्ति, हाम्रा चेलीहरू है, र खाना नपाएका आफ्नै देशमा विभेदमा परेका त्यस्ता नागरिकको निम्ति हाम्रो गठबन्धन हुनु पऱ्यो, प्रतिबद्धता हुनु पऱ्यो, प्रतिज्ञा हुनु पऱ्यो, त्यो हामीले लाग्नु पऱ्यो, अब म एउटा अथवा कोही अमुक व्यक्ति लागेर पनि हुँदैन, हामीले त लागिरहेको छ, हाम्रो प्रयत्न कति रहन्छ, हामी म सरकारमा पार्टी हुँदाहुँदै पनि मैले उखु आन्दोलनको मैले नै चलाएको हो, त्यसपछि तपाईँलाई यो भूमाफिया विरुद्ध है, अब भोगिराखेको छ जमिन दुई तीन पुस्तादेखि, अनि पूर्जा अर्काले निकालिदिन्छ, तिनका विरुद्ध पनि लडेकै हो, मिटेरे ब्याज यस्तै यहाँले भन्नुभयो नि, विदेश जानु पर्यो, पैसा छैन, घरखेत चाहिँ मिटेरे ब्याजहरूलाई पास गरिदियो विदेश गयो है, अनि त्यो मिटेरे ब्याजीहरूले गरेको अन्याय अत्याचारको विरुद्ध पनि हामी लाग्यौँ होइन, यसरी लागिरहेका छौँ, तर के भनेदेखि राज्य सञ्चालनबाट, राज्य सञ्चालन गर्ने ठाउँबाटै चाहिँ यसरी चाहिँ माइक्रो तरिकाले लागिदिनु पऱ्यो, जसले गर्दाखेरि हाम्रो जनताले अनुभूति गरून्, परिवर्तनको अनुभूति गरून्, राजनीति परिवर्तनको अनुभूति गरौँ, हामीले हिजो जनयुद्ध लड्यौँ, हामीले चाहिँ आन्दोलन गऱ्यौँ, सङ्घर्ष गऱ्यौँ, त्यसको बापतमा हामीले यो पायौँ भन्ने अनुभूति गर्नु पऱ्यो, गर्नु पऱ्यो, त्यो भइराखेको र मैले नागरिकताको विषय कार्यक्रमको अन्तिम चरणमा छौँ, यहाँले छुटाएका विषय र यो देशलाई समग्र विकास गर्नको लागि सम्बन्धित निकाय जस्तै सरकार भनौँ होइन राज्यलाई र यहाँ जस्तो राजनीतिक सक्रिय राजनीतिक दललाई के भन्न चाहनुहुन्छ, जनतालाई चाहिँ के विश्वास दिलाउन चाहनुहुन्छ अन्तिममा? होइन म के भन्छु भनेदेखि, देश विकास गर्नलाई गठबन्धन गरौँ, हल्का गठबन्धन होइन, चुनाव जित्न सत्तामा पुग्नलाई मात्रै होइन, परिवर्तनको निम्ति गठबन्धन गरौँ, पाँच दल किन, सात दल आठ दल सबै मिलेर गरौँ न, निश्चित राष्ट्रिय स्वार्थको निम्ति गठबन्धन गरौँ, जनताको निम्ति गठबन्धन गरौँ र विकास गरौँ, यो दस वर्षमा बन्ने मुलुक हो, हामीले हामी आफैले भोग गर्न पाउँछौँ, मलाई त्यो अनुभूति भएको छ, मैले आफ्नो क्षेत्रमा गरेको विकासका कुराहरू पनि तपाईँ हेर्नु होला, मैले आफ्नो कार्यकालमा सिकेँ, त्यो सिकाइलाई मैले निरन्तरता दिइराखेको छु, त्यो खाने पानी होस्, त्यो अस्पताल होस्, ती विद्यालयहरू होस्, त्यो सामुदायिक भवनहरू होस्, धर्मशालाहरू होस् होइन, खेलकुद मैदान कबड्ड हलहरू होस् होइन, मैले निरन्तर रूपमा आफ्नो कार्यकालमा सिकेँ, त्यो सिकेको अनुभवलाई मैले निरन्तर जितेको सांसदले भन्दा अहिले पनि अहिले कार्यकालभित्र रहेको सांसदले भन्दा बढी विकासहरू गरिरहेको छु, यो यहाँ आउनु होला हेर्नु होला म देखाउँछु पनि है, मतलब त्यो विकास र त्यो जनताको समृद्धि, त्यो जनता दिन हिँड्छ उसले दाँत मान्न पनि जान्दैन होला, थ्याङ्क यू भन्न नि जान्दैन होला, तर उसले जुन समृद्धि पाउँछ नि, सुख पाउँछ नि, उसले हाँसेर धन्यवाद दिन्छ, त्यसबाट आनन्द लिन सिक्नु पऱ्यो है, म त्यही भन्न चाहन्छु सम्पूर्ण दलहरूलाई र सम्पूर्ण दलहरूबाट राम्रा व्यक्तिहरूको प्रतिनिधित्व हुनु पऱ्यो, किनभने दलीय व्यवस्था हो, दलीय व्यवस्थामा एउटै दल मात्रै त हुँदैन, र सम्पूर्ण दलबाट देश र जनतालाई अगाध माया गर्ने प्रतिनिधिहरूको प्रतिनिधित्व हुने बित्तिकै यो सबै समस्या समाधान हुन्छ, हस्त जनताको अधिकारमा आएर यहाँले चाहिँ देशको समसामयिक विषयमा र विशेष गरी जनताको हकमा यहाँले चाहिँ जुन एउटा सरकारमा बसेका नेताहरूले भन्दा पनि भनौँ न अब यहाँले यस्तो राम्रो काम गरेर देखाउनु भएको छ, आगामी दिनमा यहाँको अझै उत्तरोत्तर प्रगति होस् र भोलि ती जनताहरूले पनि यहाँलाई चाहिँ स्याबासी दिने खालको एउटा पात्र बन्नु होला भन्दै पुनः यहाँलाई चाहिँ फेरि अर्को यस्तै कार्यक्रममा यहाँलाई चाहिँ पक्कै हामीले बोलाउने बाचा गर्दै पुनः यहाँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद यहाँले पनि आफ्नो यो मिडियामा ल्याएर मलाई आफूलाई लागेका कुराहरू होइन आफ्नो भावनाको कुराहरू व्यक्त गर्ने अवसर दिनुभयो र यो यहाँहरूले राज्यलाई सघाएको हो, यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँहरूको उत्तर उत्तर प्रगतिको पनि कामना गर्न चाहन्छु। पुनः यहाँलाई धन्यवाद।
दर्शकबिन, यति बेला समय यहाँले जनताको अधिकार हेर्नु भएको थियो र जनताको अधिकारमा हामीले यस्तै विभिन्न विषयमा छलफल गर्दै आइरहेका छौँ र पुनः हामी फेरि यस्तै विषयवस्तुमा यहाँहरूसँग भलाकुसारी गर्ने बाचा गर्दै म दिपाले लगायत हाम्रो सम्पूर्ण टिमको तर्फबाट बिदा माग्दछु। नमस्ते।